कत्तो तपाईँले यस्तो बेलुन अच्छा अब त तपाईँलाई म पनि के दिनु थेट यो त बनाउने यो पनि के गरेको दा दा के गर्नु भएको देखेन अब त तपाईँलाई पनि दिएको थियो के देख्यो त्यही आएको इन्स्टाग्राम खोल्यो पनि त्यही पानीमा हर्दी फिट गऱ्यो अन्त अझ हर्दी मात्रै होइन हार्पिक पनि फिटेको अरे हुन्छ नि त्यहाँदेखि उयो पनि अहिले नभए त बोतलको बियर पनि फिटेको होइन एकजनाले बनायो भने तपाईँजनाले कहाँ तोडेको तपाईँलाई पनि बिहान के देख्थ्यो अनि कस्तो निकालेको थियो के मान्छे तपाईँहरू त के हो इन्स्टाग्राम पढ्नु भने त्यही पानी फिटेको मात्रै म्यादी गरे घन्टाको म्यादी त एउटा कमन थिङ हो नि म पनि त उयो बोतलमा उयो तोडा पानी फिटो भनेर त्यही एउटा दिदी याद छ कि तारी भयो तपाईँहरू पागल बुझे नि त हौडेको म्यादीको